यस्तो राम्रो भिडियो नहालेर हुन्छ ल ल हामी पाहुनालाई पनि यस्तै भाडा मजाइन्छ हेरेको त यस्तो पाहुना त लगाएर त दुईजना कसैलाई बिहा कसैले बिहा हामी पाहुनालाई यस्तै भाडा मजाइन्छ बिहा सिया भयो भने हैन सम्पर्क नम्बर हाल्देऊ त नम्बर हाल्दिनु नम्बर हाल्दिनु पर्छ कसको मेरै छिटो आइज के गोविन्द दाइको घर सिधै गर्न पर्यो 2 महिना भित्र छिटो आइज त यार एकदम महँगो छ यो अलि ढिटामै लाउँछ 2 वर्ष सकिन हो सर कालो थियो यस्तो टल्काइदिया रे भन्नै पर्छ यार बब्बा नानी रहेछ यार तिमीले त यार सुरुबाटै बनाउनु पर्थ्यो नि ढिलो भयो के माथि आएन भनेर खिचिदिन्छु फेरि पनि के नै छ र न हाम्रो झिल्के तल पाउने भाग्यमानी है भाडा साडा आफै मान्ने खाना आफै बनाइदिने मान्छे झिल्के छ नि एक पोज देऊ न त झिल्के छन् ल है त अल्के हेर त अहिले त अझै दुईचोटि मात्र त ल है त पछि भेटौँ ल केटालाई अब के भाडा मजा नि भनिरहेको थिएँ तर के गर्ने म भाडा माछु भनेर हामी फेरि के गर्ने यस्तै मजा आइन्छ पाहुनालाई भाडा के गर्ने ल है त सकेछ है मलाई अनि हजुरहरूलाई पनि हाम्रो साथीले यस्तै भाडा मागिरहेको छन् हेरिदिनु होला है कति मेहनती छन् भन्नु पर्दैन यस्तो अब के भने तारिफ गरे पनि कम छ क्या तर भाग्यमानी हुन्छ यार त्यतिकै है साथीहरू हामी बाहुन्थान आइयो हाम्रो साथी छन् हामी अरू साथीहरूलाई कुर्दैछौँ कति रमाउँछन् केटाहरू ल आयो केटाहरू पनि ल आज बाहुन्थानमा हल्का रमाइलो गरिनु भयो गेटबाट उता लैजान दिन्छ कि नै भनेर त्यही सोधेन ठिकै छ के लिएर जाने र उता फेरि हामी अबेलासम्म बस्नु पर्दैन गेट खोल्न झ्या हुन्छ पछि ठिकै छ नि गेटको चाबी दिनु होला हामी आउँदा अबेला आउँछ त्यही त ठिकै छ साथीहरू वालिङहरू दियौँ वालिङ के बेसन सेसन के किन मैले भनेन हौ निम्बु आयो नि मौसम आज सुहाना छ पानी पर्ला जस्तो पानी पऱ्यो भने पो झ्याउँछ यार त्यहीँ भित्र बसेर खानुपर्छ होला यार पानी परिभ्या क्या ल पानी परिभ्या ल वहीँ अघि जाऊँ लगाऊँ वहीँ गएर भेटौँ है फेरि नम्बर 1 जडिया यता हेर्नु त मन हेर्दै लटहरू आइयो तर बाहुन्थान त आइयो तर पानी परिहाल्यो के गर्ने मैले यो बोक्दिन है के पानी पर्यो ओके दामी बनाएको छ हेर हान्नुपर्छ सही हो केही छैन होइन सँगै बसेर उस गर्न होला नि त केटीहरू खानु होला नि त के पुरा वहीँ गएर भेटौँ है साथीलाई ल दाउरा दामी पाएछ हल्का हाइटै रहेछ है
तर दामी आछ भ्यू यार पानी परेर झन् कस्तो राम्रो आइदिएको के 500 रुपैयाँ एक्स्ट्रा खाने ल हाम्रो साथीले दाउरा खोजेर यो हाम्रो बाहुन्थन हेरिसियो दामी आछ बाहुन्थन ल है त मेरो पैसा नि चाहिएको छ है मिस जस दामी बनाएर रहेछ बाहुन्थन त्यही हो यहाँ आइदिएको यहाँ जस दामी बनाएर रहेछ बाहुन्थन यहाँ चिल नजारा नि नेपाल वाह भेजमा जाऊँ जाने हो र क्या बनाइदिएर जान्छ त्यो थिएन नि त म होलीमा आएको होलीपछि बल्ल आएको तर दामी बनाएर रहेछ यार धेरै भयो नआएको बनाएर रहेछ यार गइदिउँ त हामी पनि चलिखा बाटो यो यताको भ्यू देखाउँछ है यस्तो छ यताको भ्यू फेरि यो भनेको हाम्रो इलाका सही छ यो बाहुन्थानको बुट्टा नदेखेकिन त कहाँ हुन्छ त नि है ऊ हाम्रो यहाँ यामुसल्टी लाइभ चलिरहेछ ऊ हाम्रो झन्डा नेपालको दामी सही हो आज पानी पर्दैन भनेको पानी मजाले परिदियो एकछिन रुजियो पानी अब पनि यस रमाइलो भइरहेछ अब हल्का रमाइलो गरिदिउँ भनेर साथीभाइहरूसँग आइदिएको त्यही हो सही हो अन्त फाल्टुै छ क्या दामी कुरै नगरौँ यार मजा आउँछ क्या यस्तै छ हजुर यस्तै छ ल है त पछि भेटौँ ल के को लागि स्विमिङ पुल हो कि अब यो भन्दा नि स्विमिङ पुल बनाउनु लागि बाहुन्थनको बुट्टा नखिचिकन हुन्छ त बाहुन्थनको यो तिमीहरू भनिहाल तर तिमी यहाँ जहिले भाडा मार्न पर्छ के हो यार ठुलो सानो भएछ बाजीमरको ठुलो ओइ जेपाते बोल्छस् केटाहरू के बोल्छन् के केटाको बोली चाहिँ यस्तो हो फेरि क्या नि ओइ हजुर के अस्ति त गइसकेको क्या सही हो हिमालय दामी माछा नि भाडा यस्तो कालो चाहिँ यस्तो टल्काइदिएर दामी छन् है त अहिले एकछिन पछि भेटौँ है हामी पनि सुरु भयो यो मलाई होइन है म खान्न यस्तो कुरा म यो खान्छु भाउजूको कसम खाऊ है नाम लिन भाउजूको भाउजूको नाम त लिन ल भयो ल प्रदीपको स्पेशल हात देखिन पर्छ शरीर देखिन पर्छ ह्याप्पी झरी होइन गणतन्त्र दिवस हो के यसले उज्यालो बनाउने यसले स्पेशल प्रदीपको के गर्नुपर्ने कसम केटाले यता देखाइदिन्छ नि यार
आजको धेरै फुटेजहरू यार सब रेकर्ड भयो जस्तो लाग्यो थियो लास्टमा रेकर्डै नगरेर चाहिँ भरे के भएको यार फोनबाट बनाउँदाखेरि यस्तै हुन्छ कि जहिले पनि यार के गर्ने छ्या ल के भएछ भने पछि देखाउँछु यहाँ ऱ्याप पम भएको भनेको हिमाल सरको न आगो त निभाउनु पऱ्यो नि तिम्रो युट्युब मतलब कन्टिन्यू गर न हिमाल सर एउटा ऱ्याप गाउस् न एउटा जोड्नु त ल एउटा दुई एकछिन फेरि हान्नु त भर्खरै हान्नु त बाटो त काम छ त नि ए म त चिल पारामा एउटा हान्नु त ल आगो त निभाउनु पर्छ के एउटा हान्छु फास्ट सोच्नु पर्छ कि प्रदीपकै नाम हान्ने कस्तो मैले ऱ्याप हानेबाट प्रदीपको नाम हान्छ न अरूको नाम हान्दिनँ सोच्न पर्छ 5 मिनट मेरो नाममा हान्दियो ल मलाई केही भन्नु तेरो त हजारौँ छ यार म दुईटा हात र खुट्टामा हजारमा एउटा हान्दियो त्यो त हात र खुट्टामा नै अट्दैन ल एउटा हान्दियो के एउटा फास्ट हान्नु त छिटो त्यो पहिलेको हाने नि भयो के ल वालिङ बजार प्रदीप छन् हजार हन अहिले के भन्न न आएपछि कहिले काली प्रदीपले मन परायो यही गुरुङनी खाली सरी ल सङ्गीता ए छोडेर तरुणीले छोडेर गइसक्यो अहिले छोडेर जाला अरे दामी मिल्यो राइमिङ दामी मिल्यो गरिदिया राइमिङ दामी भयो ल दामी राइमिङ दामी भयो है ल ठिक छ ल वालिङ नाइट भ्यू है त आजको भिडियो यहीँ इन्ड बाई बाई